सो गाइज ब्याक टु द न्यू भिडियो र टाइम मिस नगर्दै जो टपिक के छ भने खल्ती क्विज हो के र यो भिडियो चाहिँ स्पेसली टपरहरूको लागि हो। कलेज टपर स्कुल टपर हो के। सो यहाँ तपाईँ पहिला हेर्न सक्नुहुन्छ के प्ले खल्ती क्विज एन्ड विन आरएस 25,000 मन्थली हो कि 25,000 तपाईँ मन्थली जित्न सक्नुहुन्छ हो कि। सो यहाँ माथि तपाईँ पढ्न सक्नुहुन्छ र यदि तपाईँ होइन तल स्क्रोल गर्नुहुन्छ भने होइन यहाँ प्राइस चाहिँ तपाईँलाई तिनवटा सेक्सन्समा छ। मन्थ डेली प्राइस, विकली प्राइस र मन्थली प्राइस हो कि। र डेली प्राइसमा तपाईँलाई होइन एउटा कार्ड दिन्छ हो कि। र यदि तपाईँ त्यसलाई स्क्याच गर्नुहुन्छ भने तपाईँलाई इन्स्ट्यान्ट रिवार्ड्स हुन्छ हो कि। इन्स्ट्यान्ट त्यति बेलै नै दिन्छ तपाईँलाई। र विकली प्राइस चाहिँ होइन तपाईँलाई स्मार्ट ब्यान्ड दिन्छ, स्मार्ट ब्यान्ड। र थर्ड प्राइस चाहिँ तपाईँको मन्थली प्राइस जुन चाहिँ मन्थली 30 डेज मन्थली अनुसार दिने हो होइन। तपाईँलाई फर्स्ट एकजनालाई होइन 25,000 र सेकेन्ड विनरलाई तपाईँलाई 15,000 र थर्ड विनरलाई तपाईँलाई 10,000 हो कि। र यो गर्नको लागि तपाईँलाई होइन पहिला त रिक्वायर्ड के हुन्छ भने खल्ती एप त जसरी खल्ती वालेट त तपाईँलाई जसरी पनि रिक्वायर्ड नै हुन्छ हो कि। सो छ भने ठिकै छ, छैन भने तपाईँ डाउनलोड गरेर रेजिस्टर गर्नुहोस् र केवाइसी पनि भेरिफाई गरिहाल्नु हो कि। सो यदि तपाईँ खल्ती एप खोल्नुहुन्छ भने तपाईँलाई फर्स्टैमा यहाँ प्ले खल्ती क्विज विन यस्तो आउँछ कि विन डेली एन्ड विन एक्साइजिङ प्राइजेस हो कि। सो यहाँदेखि नि तपाईँ प्ले नाउमा क्लिक गरेर तपाईँ क्विज खेल्न सक्नुहुन्छ हो कि। नत्र तपाईँ ब्याक गरेर यदि यहाँ छैन भने तल स्क्रोल गर्नुहुन्छ भने फिचर सर्भिसेसमा हेर्न सक्नुहुन्छ हो कि खल्ती क्विज हो कि। सो यहाँ तपाईँलाई होइन दुई किसिमको क्विज हुन्छ हो कि। दुई किसिमको क्विज हुन्छ तपाईँलाई। एउटा 1 सेकेन्ड, यहाँ तपाईँलाई खल्ती चाहिँ दुई किसिमको क्विज चाहिँ दुई किसिमको हुन्छ होइन। डेली फ्री क्विजन्स हुन्छ हो कि। फ्री क्विजन्स मतलब तपाईँलाई खल्ती पोइन्ट चाहिँदैन हो कि खेल्नको लागि। र अदर क्याटेगोरिजको क्विज खेल्नको लागि होइन तपाईँलाई अनलक गर्नुपर्छ कि खल्ती पोइन्टले। ओके। सो यदि तपाईँ होइन फ्री क्विज खेल्नुहुन्छ भने तपाईँ सिम्पली यसमा क्लिक गर्नुहोस्, जान सक्नुहुन्छ हो कि। तर यहाँ महाभारत यहाँ होइन यो तपाईँ खेल्न सक्नुहुन्न कि। अनलक पनि 20 केबी हो कि, 20 केबी चाहिन्छ। यहाँ मेरो 0 केबी छ, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कि हेर्न सक्नुहुन्छ। र यहाँ मेरो 0 क्विज स्टार्ट हो कि। सो तपाईँलाई होइन पहिला फ्री क्विजदेखि स्टार्ट गर्नुपर्छ यदि खल्ती पोइन्ट छैन भने। र यदि खल्ती पोइन्ट छ भने यहाँदेखि नै तपाईँ स्टार्ट गर्न सक्नुहुन्छ हो कि। सो र तपाईँलाई होइन स्क्रैच इन्स्ट्यान्ट रिवार्ड्स चाहिँ यहाँ दिने हो, यहाँदेखि क्विज रिवार्ड्स हो कि। सो र तपाईँलाई होइन अरू यहाँ पढ्न सक्नुहुन्छ आफै। र यदि सब मतलब बुझेन भने म फेरि अर्को भिडियो बनाइदिन्छु कि। सो दिस वाज टुडे गाइस, हैव अ गुड डे।